Hello and welcome to our free online self makeup course day 5. नमस्ते हजुरहरु सबैलाई स्प्ल्याश लाइट च्यानलमा आजको भिडियोमा हामी eyeliner ट्युटोरियल देखाउन जाँदैछौं. So let's get into the video. So starting with the eyeliner. हजुरहरुले सधैँ eyeliner लिँदा चाहिँ waterproof eyeliner लिएको राम्रो किनकि त्यो स्मज हुँदैन. र सेकेन्ड थिङ हामीलाई चाहिने भनेको एउटा मिरर. अगाडिबाट हेरेर eyeliner बनाउँदाखेरि राम्रो रिजल्ट आउँछ. And then a concealer and a brush if केही मिस्टेक भयो भने करेक्सन को लागि. So let's get started. eyeliner लगाउनु भन्दा अगाडि चाहिँ हजुरले फर्स्टमा आफ्नो आँखालाई यसरी हेर्ने ऐनामा. फर्स्टमा चाहिँ म हजुरलाई एकदम सिम्पल eyeliner देखाउन जाँदै छु. eyeliner जसको चाहिँ विङ हुँदैन. हजुरले यसरी पछाडीबाट स्टार्ट गर्दा नि हुन्छ. इफ यु आर कम्फर्टेबल डुइङ इट अगाडिबाट स्टार्ट गर्दा पनि ठीक छ. सिम्पल eyeliner चाहिँ जस्ट एक स्ट्रोक तान्ने अगाडिदेखि पछाडीसम्म. यो eyeliner चाहिँ हजुरहरूले डेली बेसिसमा लगाउन सक्नुहुन्छ या इफ यु आर द वान जसलाई चाहिँ एकदमै सिम्पल लुकहरू मनपर्छ. नेक्स्ट भनेको हजुरहरूले अलिकति यसमा विङ तान्न सक्नुहुन्छ जस्ट लाइक द्याट. यो पनि एकदमै स्वीट र क्युट देखिन्छ. अब चाहिँ हामी विङ लाइनर बनाउन जाँदैछौँ. विङ लाइनर चाहिँ सधैँ हजुरको आइब्रोजको टेलको डिरेक्सनमा एउटा लाइन तान्ने. त्यो चाहिँ हाम्रो गाइडलाइन हुन्छ जस्ट लाइक द्याट. अनि त्यसपछि एउटा ट्रायङ्गल सेक्सन जस्तो बनाउने एन्ड देन यु विल फिल इट एन्ड विङ लाइनरले चाहिँ हजुरको फेसलाई अलिकति लिफ्ट गर्न पनि हेल्प गर्छ. सो यो चाहिँ सफ्ट एन्ड इजी eyeliner लुक भयो. यु क्यान डु इट इन योर डेली बेसिस. इफ यु आर इन्टु मेकअप यो एउटा लाइनर चाहिँ हजुरहरूलाई आउनै पर्ने हुन्छ. र अर्को eyeliner भनेको चाहिँ अब हामी यही लाइनरलाई अलिकति मोडिफाई गर्छौँ. सबै eyelinerहरू मोडिफाई भएर नै आउने हो. हामी लोवर ल्यास लाइनमा पनि एप्लाई गर्छौँ. अब चाहिँ लाइनर यो eyeliner चाहिँ हजुरको फेसलाई अझै लिफ्ट गर्न पनि हेल्प गर्छ. इफ हजुरहरूको आई अलिकति राउन्ड शेपमा छ भने यसले अलिकति इलोङ्गेटेड गर्न पनि हेल्प गर्छ. लामो पनि देखाउँछ यसले. यु क्यान सी इट इन आवर भिडियो जस्ट लाइक द्याट. और इफ यु अल्सो वान इलोङ्गेट इट मोर यदि हजुरलाई अझै लामो देखाउन चाहनुहुन्छ भने अब हामी इनर कर्नरमा पनि लगाउँछौँ eyeliner which is also known as foxy eyeliner. यो eyelinerले चाहिँ हजुरहरूलाई अलिकति बोल्ड देखाउँछ. यो eyeliner सबै आईलाई सुहाउँछ but you have to know the technique to apply it. आर्यन आइजहरूमा चाहिँ यस्तो बनाउन अलिकति सजिलो हुन्छ किनकि उनीहरूको बारे गाइडलाइन पनि हुन्छ. हाम्रो हुडेड आइजमा चाहिँ यसलाई बनाउन अलिकति गाह्रो पर्छ किनकि हाम्रोमा गाइडलाइन हुँदैन. सो यु क्यान क्रिएट इट लाइक दिस. एउटा भी बनाउने भी जस्तो. eyeliner लगाउँदा चाहिँ हजुरहरू एकदम फोकस भएर पनि लगाउनुपर्छ. त्यस्तो भयो भने हजुरको रिजल्ट राम्रो आउँछ. यदि हजुरहरूको हुडेड आइज छ भने हजुरहरूले यसरी आँखा खोलेर अनि त्यसपछि फिल इन गर्नुपर्ने हुन्छ किनकि फोल्डेड भएको ठाउँमा पनि हजुरले एप्लाई गर्नुपर्छ जस्ट लाइक दिस. सो यु क्यान सी कस्तो राम्रो देखिरहेको छ यो eyeliner इभन इफ आई हेभ हुडेड आइज. अब हजुरले आँखा माथि eyeliner लगाइसक्नुभयो. अब हजुरको तल ल्यास लाइन अलिकति खाली देखिरहेको हुन्छ. सो आइ एम एप्लाइङ अ मडर्न सेड eyeliner and smudging it out. So you can see how nice it looks. So I'm gonna describe it. हाम्रो eyeliner चाहिँ सधैँ हाम्रो टेलको डिरेक्सनमा गएको हुनुपर्छ जस्ट लाइक दिस. अनि हाम्रो यो eyelinerले चाहिँ हाम्रो अलिकति लिफ्ट गर्छ. अपवर्ड्स देखाउँछ. हाम्रो आईलाई अलिकति लङ पनि देखाउँछ. Even if you have a hooded eyes, you can create this eyeliner
I personally have a hooded eyes र म सधैँ यस्तो eyeliner लगाउँछु because it suits me and it goes well with my style. So this is our final look. I hope you guys enjoyed and learned something from today's video. I hope आजको भिडियो अलिकति इन्फर्मेटिभ भएको छ हजुरहरुको लागि. यस्तै भिडियोहरु हेर्नको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला. हामी डे 1, डे 2 गर्दै भिडियोहरु पोस्ट गरिरहेको छौं. And if you're interested, you can watch our day 1, 2, 3 videos, which is also very informative. So bye bye, see you in our next video.